स्वस्तानी व्रत कथा प्रारम्भ भएको अवसरमा आज काठमाडौँको उत्तर पूर्वमा रहेको साली नदीमा हजारौँ व्रतालुहरू जम्मा भएका छन् र हजारौँ व्रतालुहरूले साली नदीमा माघ स्नान गरी व्रत प्रारम्भ गरेका छन्। प्रत्येक वर्ष जसो यो वर्ष पनि साली नदीमा श्रद्धालु भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। स्वस्तानी व्रतको यो एक महिने अवधिमा साली नदीमा यसै गरी हजारौँ श्रद्धालु भक्तजनहरूले उपस्थित भएर सामूहिक रूपमा माघ स्नान गर्ने र माधव नारायणको पूजा अर्चना गर्ने विधि रहेको छ। यसरी माघ स्नान गरी स्वस्तानी व्रत कथा लिनाले आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। आजदेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा नेपालका विभिन्न शक्तिपीठहरूको पूजा आराधना गरिन्छ। ती स्थानमा सतीदेवीको अङ्गपतन भएपछि सती देवताको वास भएको विश्वासका साथ पूजा आराधना गरिने परम्परा सुरु भएको हो। आजदेखि वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा विधिपूर्वक गरिने माघ स्नान, स्वस्तानी व्रत एवं कथा वाचन गरेर यी देवी देवताको पूजा आराधना गर्ने परम्परा रहेको छ। नेपालमा बसोबास गर्ने वैदिक सनातन धर्मावलम्बीहरूले यो पर्व मनाउने गर्दछन्। भारत लगायत विश्वका अन्य हिन्दू धर्मावलम्बीहरूले कमै मात्रामा यो विधिबाट पूजा आराधना गर्ने गर्दछन्। त्यसैले यो नेपालको मौलिक परम्पराको रूपमा रहेको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्तानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघी स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्तीबीच भएको संवादको स्वस्तानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। कुल परम्परा अनुसार स्वस्तानी कथा वाचन कसैले बिहानको समयमा गर्छन् भने कसैले साँझको समयमा कथा वाचन गर्ने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता लगायत विभिन्न थरीका फलफुल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र, भेटी चढाई व्रतको कामना पुरा होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8 पतिलाई, पति नभए छोरालाई, छोरा पनि नभए मिच्छोरालाई एवं मिच्छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि रहेको छ। सयरोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्मा सुन्ने सुनाउने परम्परा रहेको छ। यसो गर्नाले व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। स्वस्तानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्तानी पूजा हो। उत्तरायणपछिको समय ध्यान योग साधनाका लागि उपयुक्त हुने भएकाले स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास गरिन्छ। यसका लागि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समय उपयुक्त हुन्छ।